विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा यहाँहरूलाई स्वागत छ। भाइ बहिनीहरू ठिक हुनुहुन्छ नि? हजुर, मलाई पनि ठिकै छ। आज हामी कक्षा 4 को विषय नेपाली अन्तर्गत पाठ 3 मा रहेको मलाई मनपर्छ पाठको आज अन्तिम अभ्यास अर्थात् अन्तिम खण्डका बारेमा छलफल गर्दैछौँ। आज हामी बोध तथा अभिव्यक्ति खण्डको क्रियाकलाप 8 देखि हामी सृजनात्मक अभ्याससम्म छलफल गर्नेछौँ। अघिल्ला कक्षाहरूमा हामीले पाठसँग सम्बन्धित रहेर पाठसँग सम्बन्धित शब्द भण्डार खण्ड र बोध र अभिव्यक्तिका केही अभ्यासहरू गरिसकेका छौँ है त। अब आज हामी मलाई पुस्तक मनपर्छ पाठको बोध र अभिव्यक्ति खण्डको क्रियाकलाप 8 बाट छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यहाँहरू सबैजनाले आफ्नो पाठ्य पुस्तक झिक्नुभयो है। पाठ्य पुस्तक सँगसँगै आफूलाई चाहिने सामग्रीहरू पनि लिएर तयार भइसक्नुभयो। अब यहाँहरू सबैजनाले आफ्नो पाठ्य पुस्तकको पाना 28 पल्टाउनुहोस् त। पल्टाउनु भयो है। अब पाना 28 हेर्नुहोस् त। पाना 28 को क्रियाकलाप 8 बोध र अभिव्यक्ति खण्डको क्रियाकलाप 8 हेर्नुहोस् त। दिइएका बुदाका आधारमा अनुच्छेद तयार पार्नुहोस्। अब यहाँहरू सबैजनाले अनुच्छेद तयार पार्नुपर्छ है त। यहाँ केही बुदाहरू छन्, हेर्नुहोस् त। म पढ्छु, यहाँहरू हेर्दै जानुहोस् है त। मेरो नाम समिता रोकाया हो। मेरो घर जुम्लामा पर्छ। म 4 कक्षामा पढ्छु। मेरो घर नजिकै बारी छ। बारीमा धेरै स्याउ फल्छन्। बुबा स्याउ बेच्न नेपालगञ्ज जानुहुन्छ। बुबा स्याउ बेचेर मलाई पुस्तक किनिदिनुहुन्छ। हेर्नुहोस् त। अब यिनै बुदाका आधारमा अनुच्छेद लेख्नुपर्छ है त। अब अनुच्छेद लेख्दा यहाँ हेर्नुहोस् त, यहाँ क, ख, ग भनेर दिएको छ। अब यस्तो नराख्ने है त। अब यहाँहरू पनि लेख्नको लागि तयार भइसक्नुभयो है। ल हेर्नुहोस् त। अब हामी यहाँ दिएका बुदाहरूलाई नै आधार बनाएर अनुच्छेद लेख्छौँ है त। पाठमा यहाँहरूले मलाई पुस्तक मनपर्छ पाठमा अनुच्छेद 10 सम्म पढिसक्नु भएको छ। त्यहाँ भएका अनुच्छेदहरू पनि याद गरिसक्नु भएको छ है। ल हेर्नुहोस् त। यिनै बुदाहरूका आधारमा लेखिएको अनुच्छेद। सबैजनाले यस्तै गरी अनुच्छेद तयार पार्नुहोस् है त। यहाँ दिएका बुदाका आधारमा बनेको अनुच्छेद हेर्नुहोस् त। मेरो नाम समिता रोकाया हो। मेरो घर जुम्ला जिल्लामा पर्छ। म 4 कक्षामा पढ्छु। मेरो घर नजिकै बारी छ। बारीमा हामी सबैजना मिलेर काम गर्छौँ। बारीमा धेरै स्याउ फल्छन्। बुबा स्याउ बेच्न नेपालगञ्ज जानुहुन्छ। बुबाले स्याउ बेचेर मलाई पुस्तक, कापी र कलम किनिदिनुहुन्छ। म सबै पुस्तक पढ्छु। हेर्नुहोस् त। यहाँ दिएका बुदाहरूमा यहाँ केही वाक्यहरू थपिएका पनि छन्। यहाँहरूले पत्ता लगाउनु भयो है। यिनै बुदाहरूसँग सन्दर्भ मिल्ने गरी हामीले शब्द तथा वाक्य थपेर अनुच्छेद तयार गर्न सक्छौँ। ठिक छ? ठिक छ है। अब अर्को क्रियाकलाप हेर्नुहोस् त। स्वागत मन्तव्य शिक्षक वा साथीबाट सुन्नुहोस् र निर्देशन अनुसार गर्नुहोस्। स्वागत मन्तव्य भनेको यहाँहरूलाई थाहा छ नि है। विद्यालयमा कुनै पनि कार्यक्रमको आयोजना गरिँदा विद्यालयमा विभिन्न किसिमका महानुभावहरूलाई अर्थात् अतिथिहरूलाई स्वागत गरिन्छ, बोलाइन्छ, हामीले चाहिँ डाकिन्छ र त्यसै सन्दर्भमा चाहिँ विद्यालयको कुनै एउटा छात्र अथवा छात्रा अर्थात् विद्यार्थीहरूबाट चाहिँ स्वागत मन्तव्य राख्न लगाइन्छ। एकजनाले आफ्नो विद्यालयमा आउनुभएका विभिन्न अतिथि महानुभावहरूलाई स्वागत गर्नुहुन्छ। 1 जना अथवा 2 जना छात्राहरूले चाहिँ स्वागत गर्नुहुन्छ र त्यस्तै एउटा स्वागत मन्तव्य सुन्नुहोस् है त। विद्यालयमा आयोजना गरिएको कार्यक्रममा चाहिँ अतिथिहरूलाई स्वागत गरेको एउटा मन्तव्य म यहाँहरूलाई पढेर सुनाउँछु है त। ध्यान दिएर सुन्नुहोस् है त। त्यसपछि यहाँहरूले पनि त्यस्तै मन्तव्य भन्नुपर्छ है त। ल ध्यान दिएर सुन्नुहोस् है त सबैजनाले। यहाँहरू जस्तै कक्षा 4 मा अध्ययन गर्ने एकजना छात्राले आफ्नो विद्यालयमा
उपस्थित महानुभावहरूलाई अर्थात् आफ्नो विद्यालयमा चाहिँ बोलाइएका विभिन्न अतिथिहरूलाई स्वागत गरेको मन्तव्य सुन्नुहोस् है त। यो मन्तव्य चाहिँ सर्वोदय आधारभूत विद्यालयको वार्षिकोत्सव कार्यक्रमका अवसरमा त्यसै विद्यालयकी छात्रा सुनन्दा पासवानले विद्यालयमा उपस्थित अतिथिहरूलाई स्वागत गरेको मन्तव्य। ल सबैजना ध्यान दिएर सुन्नुहोस् है त। यस कार्यक्रमका अध्यक्षज्यू, अतिथिज्यूहरू, विद्यालयका सम्पूर्ण गुरुजन तथा प्रिय साथीहरू, हाम्रो विद्यालयले प्रत्येक वर्ष वार्षिक उत्सव मनाउँदै आएको छ। यस वर्ष पनि हामी वार्षिक उत्सव मनाउन उपस्थित भएका छौँ। यस अवसरमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। साथै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूको उपस्थितिले यस कार्यक्रमको शोभा बढेको छ। हजुरहरूले आजका सबै कार्यक्रम हेर्नुहुनेछ भन्ने आशा लिएकी छु। साथै कार्यक्रमको अन्त्यसम्म बस्नुहुनेछ भन्ने विश्वास पनि लिएकी छु। यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। सुन्नुभयो है? सबैजनाले राम्रोसँग सुन्नुभयो है? सर्वोदय आधारभूत विद्यालयकी कक्षा 4 मा अध्ययनरत छात्रा सुनन्दा पासवानले आफ्नो विद्यालयले आयोजना गरेको वार्षिकोत्सव कार्यक्रममा उपस्थित सम्पूर्ण अतिथि तथा सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गरेको मन्तव्य है त। त्यस्तै अर्को हेर्नुहोस् त, तपाईको विद्यालयमा बाल दिवस कार्यक्रम आयोजना हुँदा अतिथिलाई स्वागत गर्ने जिम्मा तपाईलाई दिइयो भने कसरी स्वागत गर्नुहुन्छ? कक्षामा अभिनयसहित देखाउनुहोस्। अघि भर्खरै हामीले एउटा स्वागत मन्तव्य सुन्यौं। कुन कार्यक्रमको अवसरको स्वागत मन्तव्य थियो भन्नुहोस् त? स्याबास, वार्षिक उत्सवको है। अब हाम्रो विद्यालयले अर्थात् तपाईहरूको विद्यालयले बाल दिवसको अवसरमा कार्यक्रमको आयोजना गरेको छ र यो कार्यक्रममा विभिन्न अतिथिहरूलाई स्वागत गरिएको छ। अर्थात् अतिथिहरूलाई निमन्त्रणा पठाइएको छ र विभिन्न क्षेत्रबाट चाहिँ अतिथिहरू हाम्रो विद्यालयमा आउनु भएको छ। अर्थात् यहाँहरूको विद्यालयमा आउनु भएको छ। अब यहाँहरूले आफ्नो विद्यालयमा आएका अतिथिहरूलाई चाहिँ कसरी स्वागत गर्नुहुन्छ त? अब स्वागत गर्नको लागि एउटा मन्तव्य राख्नुपर्छ। सम्पूर्ण अतिथिहरूलाई स्वागत गर्नको लागि मन्तव्य राख्नुपर्छ र यसै अवसरमा विद्यालयले आयोजना गरेको कुनै एउटा विद्यालयले अर्थात् बाल विकास माध्यमिक विद्यालयले बाल दिवसको अवसरमा एउटा कार्यक्रमको आयोजना गरेको छ। अब त्यसै विद्यालयकी कक्षा 4 मा अध्ययनरत छात्रा निमा शेर्पाले आफ्नो विद्यालयमा आउनुभएका अतिथिहरूलाई यसरी स्वागत गर्छिन्। मन्तव्य सुन्नुहोस् है त। अनि त्यसै अनुसार यहाँहरू पनि मन्तव्य बनाउनलाई, मन्तव्य तयार गर्नलाई चाहिँ सक्नुहुनेछ है त। ल म फेरि अर्को एउटा मन्तव्य यहाँहरूलाई सुनाउँछु। कुन कार्यक्रमको अवसरको मन्तव्य होला भन्नुहोस् त? स्याबास, बाल दिवसको। बाल विकास माध्यमिक विद्यालयमा बाल दिवसको अवसरमा कार्यक्रम भएको थियो। त्यस कार्यक्रममा कक्षा 4 की छात्रा निमा शेर्पाले आफ्नो विद्यालयमा आउनुभएका अतिथिहरूलाई यसरी स्वागत गर्छिन्। हेर्नुहोस् त। यस कार्यक्रमका अध्यक्षज्यू, अतिथिज्यूहरू, विद्यालयका सम्पूर्ण गुरुजन तथा मेरा प्यारा साथीहरू, हाम्रो विद्यालयले प्रत्येक वर्ष बाल दिवसको अवसरमा कार्यक्रम गर्दै आएको छ। यस वर्ष पनि हामी बाल दिवसको अवसरमा सांस्कृतिक कार्यक्रम गर्न उपस्थित भएका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। यहाँहरूको उपस्थितिले यस कार्यक्रमको शोभा बढेको छ। हजुरहरूले आजका सबै कार्यक्रम हेर्नुहुनेछ भन्ने आशा लिएकी छु। साथै
कार्यक्रमको अन्तसम्म बस्नुहुनेछ भन्ने विश्वास लिएकी छु। यहाँहरू सबैलाई फेरि पनि हार्दिक स्वागत गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। ठिक छ, सुन्नुभयो है सबैजनाले। यहाँहरू भाइ बहिनीहरू, यहाँहरूले दुईवटा मन्तव्य सुन्नुभयो। एउटा चाहिँ वार्षिक उत्सवको अवसरमा विद्यालयले आयोजना गरेको कार्यक्रममा उपस्थित व्यक्तिहरूलाई, महानुभावहरूलाई स्वागत गरिएको मन्तव्य। अर्को चाहिँ बाल दिवसको अवसरमा विद्यालयले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा उपस्थित महानुभावहरूलाई स्वागत गरिएको मन्तव्य। अब यहाँहरू पनि आफ्नो विद्यालयमा कार्यक्रम आयोजना भएको अवस्थामा आफ्नो मन्तव्य राख्न सक्नुहुनेछ है। ल, अब हामी अर्को क्रियाकलापमा जाउँ है त। अब यहाँहरूले आफ्नो पाठ्यपुस्तकमा भएको भाषिक संरचना र वर्णविन्यास हेर्नुहोस् त। पाना 29 मा हेर्नुहोस् त, हेर्नुभयो है। तल दिइएको अनुच्छेद पढ्नुहोस् र रातो रङ लगाएका शब्द कापीमा टिप्नुहोस्। अब सबैजना आफ्नो कापीमा शब्द टिप्न तयार हुनुहोस् है त। हेर्नुहोस् त, यहाँहरू पनि पढ्दै जानुहोस् है त म सँगसँगै, अनि हामी सँगै शब्दहरू पनि टिप्छौँ। मेरो घरमा एउटा पढ्ने कोठा छ। हामी 3 जना त्यहाँ बसेर पढ्छौँ। हामी गृह कार्य गर्छौँ। म भाइ बहिनीलाई गृह कार्य गर्न सहयोग गर्छु। आमा बुबा र काका काकीले मलाई पढ्न सिकाउनुहुन्छ। ल, अब रातो अक्षर लगाएका शब्दहरू, रातो रङ लगाएका शब्दहरू हामी टिपोट गरौँ है त। यहाँहरू पनि टिपोट गर्नुहोस् है त। सर्वप्रथम छ, अनि अर्को पढ्छौँ, अर्को शब्द के छ भन्नुहोस् त, गर्छौँ। अनि अर्को गर्छु। अर्को सिकाउनुहुन्छ। ठिक छ, यहाँहरू सबैजनाले टिपोट गर्नुभयो है। कुन कुन शब्द टिपोट गर्नुभयो भन्नुहोस् त। रातो रङ लगाएका शब्दहरू है। छ, पढ्छौँ, गर्छौँ, गर्छु, सिकाउनुहुन्छ। अब हेर्नुहोस् त, यी शब्दहरू प्रत्येक वाक्यको अन्त्यमा प्रयोग भएका छन्। हेर्नुहोस् त, मेरो घरमा एउटा पढ्ने कोठा छ, यो वाक्यको अन्तिममा है। हामी 3 जना त्यहाँ बसेर पढ्छौँ, पढ्छौँ पनि दोस्रो वाक्यको अन्तिममा छ। त्यस्तै हामी गृह कार्य गर्छौँ, तेस्रो वाक्यको अन्तिममा। म भाइ बहिनीलाई गृह कार्य गर्न सहयोग गर्छु, चौथो वाक्यको अन्तिममा है। अनि आमा बुबा र काका काकीले मलाई पढ्न सिकाउनुहुन्छ, यो चाहिँ पाँचौं वाक्यको अन्तिममा। यहाँ रातो रङ लगाइएका शब्दहरू वाक्यको अन्तिममा प्रयोग भएका छन्। भाइ बहिनीहरू ध्यान दिनुहोस् त, रातो रङ लगाइएका शब्दहरू हरेक वाक्यको अन्तिममा प्रयोग भएका छन्। यसरी वाक्यको अन्तिममा प्रयोग भएका शब्द अर्थात् वाक्य टुङ्ग्याउने शब्दलाई के भनिन्छ थाहा छ? के भनिन्छ होला? स्याबास, क्रियापद भनिन्छ। हामीले यस्ता वाक्यहरू हामीले प्रयोग गर्दै आएका छौँ, लेख्दै आएका छौँ, पढ्दै आएका छौँ हैन। अनि यसरी वाक्यको अन्तिममा अर्थात् वाक्यलाई टुङ्ग्याउने शब्द कस्ता शब्द हुन्छन् त? त्यस्ता शब्दलाई के भनिन्छ त? क्रियापद भनिन्छ। ल हेर्नुहोस् त, माथिको अनुच्छेदमा
रातो रङ लगाइएका शब्द क्रियापद हुन्। क्रियापदले वाक्य टुङ्ग्याउने काम गर्छन्। ठिक छ? ठिक छ, बुझ्नुभयो है? वाक्यको अन्तिममा अर्थात् वाक्य टुङ्ग्याउने शब्दलाई के भनिदो रहेछ त? क्रियापद भनिदो रहेछ। हेर्नुहोस् त, यी शब्दहरू के रहेछन् त? क्रियापद। यस्ता शब्दलाई हामीले के भन्दा रहेछौँ त? क्रियापद भन्दा रहेछौँ है त। बुझ्नुभयो नि? वाक्य टुङ्ग्याउने शब्दहरू कस्ता शब्द हुन् त? क्रियापद हुन्। ठिक छ? ठिक छ है। ल, अब अर्को क्रियाकलाप हेर्नुहोस् त। तल दिइएका शब्दबाट क्रियापद शब्द छानी कापीमा टिपोट गर्नुहोस्। अब सबैजनाले कापी लिएर तयार बस्नुहोस् है त। अब टिप्नको लागि यहाँ थुप्रै छ्यासमिसे शब्दहरू छन्। हेर्नुहोस् त, गिलास, निदाउँछ, भन्यो, राम्रो, हामी, पढ्छे, पुस्तक, सुन्छ, असल, जान्छन्, पानी, हुन्छ, सुन्यो, आउनुहुन्छ, खानेछ। अब क्रियापद शब्द कसरी टिपोट गर्ने भन्नुहोस् त? जुन शब्दले वाक्य टुङ्ग्याउँछ त्यस्ता शब्दलाई क्रियापद भनिन्छ हैन। जस्तै गिलास, गिलासले वाक्य टुङ्ग्याउँछ कि टुङ्ग्याउँदैन? एउटा वाक्य भन्नुहोस् त। म गिलासमा दुध पिउँछु। वाक्य टुङ्गिन्छ? हेर्नुहोस् त। म गिलासमा पानी राख्छु। ल हेर्नुहोस् त, गिलासले वाक्य टुङ्ग्याएको छ त? छैन। केले टुङ्ग्यायो वाक्य? राख्छुले। क्रियापद कुन हुने भयो त? राख्छु। भनेपछि यहाँको गिलास चाहिँ क्रियापद होइन रहेछ। अनि निदाउँछ, मेरो भाइ राति मस्तसँग निदाउँछ। वाक्य टुङ्ग्यो? टुङ्ग्यो है, त्यो चाहिँ क्रियापद हो। ल, अब यसै गरी हेर्नुहोस् त, यहाँ भएका शब्दहरूबाट क्रियापद शब्द भन्दै जानुहोस् है त। यहाँहरूले भन्दै जानुहोस्, म टिप्दै जान्छु है त। ल हेर्नुहोस् त, कुन कुन शब्द हुन सक्छन्? निदाउँछ, भन्यो, पढ्छे, सुन्छ, जान्छन्, हुन्छ, सुन्यो, आउनुहुन्छ, खानेछ। यी सबै शब्दहरू वाक्यको अन्तिममा प्रयोग हुन्छन्। ठिक छ? ठिक छ है। भाइ बहिनीहरू, हामीले अहिलेसम्म कुन कुन अभ्यासमा छलफल गर्यौँ भन्नुहोस् त? बुदाका आधारमा अनुच्छेद लेख्यौँ, अनि 2वटा मन्तव्य सुनेर अब मन्तव्य राख्न सक्ने भयौँ हैन। त्यस्तै अनि हामीले क्रियापद शब्दको पहिचान गर्यौँ। कस्ता शब्द क्रियापद हुँदा रहेछन् भन्ने कुरा थाहा पायौँ र छ्यासमिसे शब्दहरूबाट क्रियापद शब्दहरू निकाल्न पनि सिक्यौँ है त। ल, अब अर्को क्रियाकलाप हेर्नुहोस् त। मलाई पुस्तक मनपर्छ पाठबाट 5वटा क्रियापद टिपोट गर्नुहोस् र शिक्षकलाई देखाउनुहोस्। यहाँहरूले बुझिसक्नुभयो क्रियापद भनेको वाक्य टुङ्ग्याउने शब्दहरू हुन्। अब फटाफटी भन्दै जानुहोस् त पाठबाट। मलाई पुस्तक मनपर्छ पाठबाट फटाफट भन्दै जानुहोस् त। 4, 5, स्याबास। यहाँहरूले भन्नुभएको ठिक छ। ल हेर्नुहोस् त, सिकाउनुहुन्छ, बोलिन्छ, जान्छन्, छापिएका छन्, सुनाउँछौँ। यी सबै शब्दहरू वाक्यको अन्तिममा प्रयोग हुन्छन् है। त्यस्तै अरू पनि 1-2वटा हेरौँ है त। भाइ बहिनीहरू हेर्नुहोस् त, मलाई पुस्तक मनपर्छ पाठका केही थप क्रियापद शब्दहरू म सँगसँगै पढ्नुहोस् है त। गर्छु, बोल्नु पर्छ, बनाउँछु, लाग्छ, राख्छन्, जान्छन्। भयो है। यी शब्दहरू पनि
वाक्यको अन्त्यमा प्रयोग हुन्छन् र वाक्यलाई टुङ्ग्याउने काम गर्छन्। अब अर्को क्रियाकलाप हेर्नुहोस् त। तल दिएका शब्द प्रयोग गरी वाक्य बनाउनुहोस्। अब हामी वाक्य रचना गर्छौँ है त। अब यहाँहरू पनि वाक्य बनाएको वाक्य भन्नलाई एकदम छिटो तयार हुनुहोस् है त। उठ्छ, स्याबास, कति राम्रो वाक्य भन्नुभयो हेर्नुहोस् त साथीले। मेरो भाइ बिहान सबेरै उठ्छ। ठिक छ है। अब अर्को है त। गयो, छिट्टो भन्नुहोस् त। स्याबास। सफल परियार मामा घर गयो। आफ्नै साथी है। ल अब अर्को। आउनुहुन्छ। के भन्नुभयो? स्याबास। बुबा सहरबाट आज आउनुहुन्छ। खेल्छे। भन्नुहोस् त वाक्य। भन्नुभयो है। मेरी बहिनी गट्टा खेल्छे। आहा कति राम्रो। गट्टा भनेको थाहा छ नि है? थाहा छ। ढुङ्गाका ससाना टुक्राहरू उफारेर खेल्ने होइन? आवाज निकाल्दै ट्वाक ट्वाक आवाज निकाल्दै, त्यसलाई के भनिन्छ त? गट्टा भनिन्छ है। अब अर्को। रमाए। रमाएको चाहिँ म बनाउँछु है त वाक्य। हेर्नुहोस् त। कथाका किताब पाएर भाइ बहिनी खुब रमाए होइन? कथाका किताब ल्याइदिनुहोस् भनेर आमालाई भनिरहेका थिए। आमाले कथाका किताब ल्याइदिनु भयो। त्यसपछि भाइ बहिनीहरू खुब रमाए। ठिक छ? ठिक छ है। अब अर्को क्रियाकलाप हेर्नुहोस् त। पाठको तेस्रो अनुच्छेदबाट शब्दको सुरु, बीच र अन्तिममा दीर्घ इकार, यस्तो इकार हेर्नुहोस् त। दीर्घ इकार लागेका शब्द पहिचान गरी लेख्नुहोस्। ल अब पाठको तेस्रो अनुच्छेद हेर्नुहोस् त। पाठको तेस्रो अनुच्छेद हामीले कति धेरै पटक पढि पनि सक्यौँ है। अब तेस्रो अनुच्छेदबाट दीर्घ इकार लागेका शब्दहरू सुरु, बीच र अन्तिममा अब यहाँबाट खोज्नुपर्छ। फटाफटी खोज्न थालौँ है त हामी। ल 1 2 3। पहिला सुरुमा दीर्घ इकार लागेका, त्यसपछि बिचमा दीर्घ इकार लागेका अनि अन्तिममा दीर्घ इकार लागेका शब्दहरू है त। ल हेर्नुहोस् त। सुरुमा दीर्घ इकार लागेको शब्द एउटा मात्र रहेछ। के रहेछ? 3। हेर्नुहोस् त। तमा दीर्घ इकार लागेर 3 बनेको छ है। अब बिचमा दीर्घ इकार लागेका शब्दहरू खोजिसक्नुभयो साथीले। हेर्नुहोस् त फटाफटी। कतिवटा रहेछन्? 2टा रहेछन्। के? रङ्गीन र शारीरिक है। यहाँ हेर्नुहोस् त बिचमा गी अनि यहाँ री, रलाई इकार, री दीर्घ इकार है। रङ्गीन, शारीरिक। ठिक छ? ठिक छ। अब शब्दको अन्तिममा दीर्घ इकार लागेका शब्दहरू चाहिँ अलि धेरै छन् कि जस्तो छ है। साथीहरूले खोजिसक्नुभयो। हेर्नुहोस् त। 5वटा रहेछन्। के रहेछन्? आलमारी होइन? हामीले यही अनुच्छेदबाट खोजेका त हौ नि। आलमारी, नेपाली, अङ्ग्रेजी, बढी, कहिलेकाहीँ। ठिक छ? ठिक छ है। ल अब अर्को अभ्यास है त। सुनाई पाठ 3 सुन्नुहोस् अनि त्यसपछि त्यहाँ दिएका क्रियाकलापहरू गर्नुहोस्। ल यहाँहरू सुनाई र बोलाइमा जानुहोस् त। आफ्नो किताबको पाना पल्टाउनुहोस् त। पाना कति? पाना 30। सबैले पल्टाउनु भयो है। ल अब म सुनाई पाठ सुनाउँछु, ध्यान दिएर सुन्नुपर्छ अनि उत्तर भन्नुपर्छ। मुखैले उत्तर भन्नुपर्छ है त। ल सुनाई पाठ 3 पैसाको बचत। पैसा सजिलैसँग कमाउन सकिँदैन। यसका लागि कडा परिश्रम गर्नुपर्छ। परिश्रम गरी कमाएको पैसा जोगाउनुपर्छ। पैसा जोगाउनु नै बचत गर्नु हो। पैसा उचित काममा खर्च गर्नुपर्छ। आफूलाई नभई नहुने वस्तु मात्र किन्नुपर्छ। पैसा खर्च गर्दा अरूको देखासिकी गर्नु हुँदैन। पैसा खर्च गर्ने योजना बनाउनुपर्छ। योजना बनाई खर्च गरे पैसा बचत गर्न सकिन्छ। कयौँ मानिसले बचत गरेका पैसाबाट असल काम गरेका छन्। कतिपयले पार्टी बौवा बनाएका छन्। कतिपयले धारा बनाएका छन्। कतिपयले पुस्तकालय र विद्यालय खोल्न मद्दत गरेका छन्। कतिपयले दीन दुखीलाई सहयोग गरेका छन्। हामीले पनि पैसा बचत गरेर असल काममा लगाउन सक्छौँ। असल काम गर्ने मानिसलाई सबैले आदर गर्छन्। बचत गरेको पैसाले असल काम गर्न सके मानिस अमर बन्छ। समाजमा उसको मान मर्यादा बढ्छ। पैसा बचत गरेर समाजको भलो हुने काम गर्नुपर्छ। भाइ बहिनीहरू सुन्नुभयो? सुन्नुभयो है। ध्यान दिएर सुन्नुभयो नि सबैजनाले। अब हामी
यसै सुनाइ पाठसँग सम्बन्धित भएर केही छलफल गर्छौँ है त। अब यहाँहरूले फटाफट उत्तर भन्नुपर्छ है त। पैसा कसरी बचत गर्न सकिन्छ भन्नुहोस् त। स्याबास। अब अर्को साथीको पालो है त। मानिसले बचत गरेको पैसाबाट के काम गरेका छन् त्यही सुनेकै पाठको आधारमा भन्नुहोस् त। हो, ठिक छ। त्यस्तै हामीले बचत गरेको पैसा कस्तो काममा खर्च गर्नुपर्छ भन्नुहोस् त। कस्तो काममा? ठिक छ। अब अर्को, मान्छे कसरी अमर बन्छ? सुनाइ पाठकै आधारमा है। मान्छे कसरी अमर बन्छ? स्याबास, कति राम्रोसँग उत्तर भन्नुभयो। ध्यान दिएर पाठ सुन्नुभएको रहेछ। ल हेर्नुहोस् त, यहाँहरूले भनेको उत्तर यस्तै होइन त। पैसा कसरी बचत गर्न सकिन्छ भन्नुहोस् त। हो, योजना बनाएर खर्च गरे पैसा बचत गर्न सकिन्छ। अन्धाधुन्दा खर्च गर्यो भने पैसा बचत हुँदैन होइन। योजना बनाएर म यो सामान किन्छु, म यसरी गर्छु भनेर योजना बनाएर गर्यो भने पैसा बचत गर्न सकिन्छ। त्यस्तै मानिसले बचत गरेको पैसाबाट के काम गरेका छन्? के काम गरेका छन्? हो, मानिसले बचत गरेको पैसाबाट पाटी पौवा, धारा, पुस्तकालय र विद्यालय खोल्न मद्दत गरेका छन् है। कति राम्रो। अब अर्को, हामीले बचत गरेको पैसा कस्तो काममा खर्च गर्नुपर्छ? हो, ठिक भन्नुभयो। हामीले बचत गरेको पैसा असल काममा खर्च गर्नुपर्छ। कति राम्रो है। अब अर्को हेर्नुहोस् त, मान्छे कसरी अमर बन्छ? कसरी? सुनाइ पाठकै आधारमा भन्नुपर्दा कसरी? बचत गरेको पैसाले असल काम गर्न सके मान्छे अमर बन्छ। योजना बनाएर खर्च गर्ने, अनि त्यसपछि पैसा बचत गर्ने, अनि पैसा बचत गरेर असल काम गर्ने होइन। त्यसो गर्यो भने मान्छे अमर बन्छ। कति राम्रोसँग सुन्नुभयो है सुनाइ पाठ। ल अब अर्को क्रियाकलाप हेर्नुहोस् त। तपाईले पाएको पैसा कसरी बचत गर्नुहुन्छ? बचत भएको पैसाले भविष्यमा के गर्ने सोच्नु भएको छ कक्षामा छलफल गर्नुहोस्। ल अब यहाँहरू साथी बीचमा बसेर छुट्टा छुट्टै समूह बनाएर एउटा समूहले चाहिँ आफूले बचत गरेको पैसा के गर्ने विचार गर्नुभएको छ त। अनि त्यसपछि कति पैसा बचत हुन्छ र बचत भएको पैसा चाहिँ कस्तो काममा खर्च गर्ने, पछि भविष्यमा चाहिँ के काममा प्रयोग गर्ने त्यो पैसा भनेर सोच्नु भएको छ। साथीमा छलफल गर्दै गर्नुहोस्। अनि त्यो छलफल कक्षामा गुरुलाई अर्थात् गुरुआमालाई सुनाउनुहोस् है त। छुट्टा छुट्टै समूह बनाउनुहोस्। अनि आफूले पाएको पैसा, विद्यार्थी भाइ बहिनीहरूसँग भएको पैसा कसरी बचत गर्नुहुन्छ होइन। अनि त्यो बचत गरेको पैसाले चाहिँ भविष्यमा पछि चाहिँ के गर्ने सोच्नु भएको छ। आफ्नो साथीको समूहबाट चाहिँ निष्कर्ष निकालेर कक्षामा गुरु तथा गुरुआमालाई सुनाउनुहोस् है त। हस् है। अब अर्को एउटा क्रियाकलाप हेर्नुहोस् त। रेडियो वा टेलिभिजनबाट प्रसारण हुने बाल कार्यक्रम सुन्नुहोस्। बाल कार्यक्रम सुनेर थाहा पाएका कुरा कक्षामा भन्नुहोस्। अब यो कार्यक्रम सुनौँ है त। अनि त्यसपछि के कुरा थाहा पाइन्छ भाइ बहिनीहरूले कक्षामा सुनाउनुपर्छ है त। ल सुन्नुहोस् है त। अब हामी हात धुने खेल खेल्न गइरहेका छौँ। यसमा हामी हात धुने सही तरिका बारे सिक्ने छौँ। आशा छ सबैले ध्यान दिएर सुन्नुहुनेछ र यसै अनुरूप आफ्नो परिवारमा पनि उक्त क्रियाकलाप गर्नुहुनेछ। एक बाल्टी पानी र साबुन लिनुहोस्। परिवारका सबै सदस्यहरू बाल्टिनको वरिपरि मिलेर बस्नुहोस्। बालबालिका लगायत परिवारका सबैजनाले पानीले हात भिजाउनुहोस्। हातको सबै भागमा पर्याप्त मात्रामा साबुन लगाउनुहोस्। हत्केलाले हत्केला मिच्नुहोस्। दाहिने हत्केलाले देब्रे हातको हत्केला पछाडिको भाग मिच्नुहोस् र देब्रे हातले दाहिने हातको हत्केलाको पछाडिको भाग मिच्नुहोस्। औंलाको भित्री भाग अर्को हातको हत्केला भित्र हाली मिच्नुहोस्। दुवै हातको औंलाहरूलाई अंकुशी आकारमा जोडेर मिच्नुहोस्। दाहिने हातको हत्केलाले देब्रे हातको बुढी औंला समातेर मिच्नुहोस्।
र सोही प्रक्रिया अर्को हातमा पनि दोहोऱ्याउनुहोस्। दाहिने हातको औंलाको टुप्पोले देब्रे हातको हत्केला र पछाडि भागमा घुमाउँदै मिच्नुहोस् र सोही तरिकाले अर्को हातमा पनि दोहोऱ्याउनुहोस्। पानीले हात पखाल्नुहोस्। सफा तौलिया वा कपडाले हात पुछ्नुहोस् र सम्भव भएसम्म एउटा तौलिया एकजनाले मात्र प्रयोग गर्नुहोस्। धारालाई बन्द गर्नको लागि तौलिया वा अन्य कुनै सफा कपडाको प्रयोग गर्नुहोस्। अब तपाईहरूको हात सफा भयो। भाइ बहिनीहरू, यहाँहरूले सुन्नुभयो है, बाल कार्यक्रम केसँग सम्बन्धित बाल कार्यक्रम थियो भन्नुहोस् त? स्याबास, हात धुने कार्यक्रम होइन, सरसफाइसँग सम्बन्धित कार्यक्रम। हात कसरी धुनुपर्छ भनेर सिकाइएको छ है। अब यहाँहरूले यो कार्यक्रम सुनेकै आधारमा भोलि सबैजनाले धारामा गएर त्यसै गरी हात धुनुपर्छ है त। के थाहा पाउनुभयो? हात कसरी धुनुपर्छ भन्ने कुरा थाहा पाउनुभयो है। अब हामी अर्को दिन धारामा गएर सबैजना समूहमा मिलेर गुरुआमा, गुरु र विद्यार्थी भाइ बहिनीहरू सँगसँगै बसेर हात धुने कार्यक्रम गर्छौँ है त। हस् हस् ल, अब सृजनात्मक अभ्यास हेर्नुहोस् त, सृजनात्मक कार्य हेर्नुहोस् त। तपाईले अध्ययन गर्ने विद्यालयका बारेमा एक अनुच्छेद लेखी कक्षामा सुनाउनुहोस्। अब भाइ बहिनीहरू, यहाँहरूले अध्ययन गर्ने विद्यालय होइन, फरक फरक विद्यालय हुन सक्छ। आफूले अध्ययन गर्ने विद्यालयको बारेमा एक अनुच्छेद लेख्नुहोस् र आफ्नो कक्षामा गुरु तथा गुरुआमालाई सुनाउनुहोस् है त। त्यस्तै यहाँहरू जस्तै कक्षा 4 मा अध्ययनरत विद्यार्थीले आफ्नो विद्यालयको बारेमा लेखेको एक अनुच्छेद सुन्नुहोस् है त। विद्यालय। मेरो विद्यालयको नाम श्री सरस्वती माध्यमिक विद्यालय हो। मेरो विद्यालय भक्तपुर जिल्लामा पर्छ। यहाँ खानेपानी तथा शौचालयको राम्रो सुविधा छ। पुस्तकालय तथा कम्प्युटर प्रयोगशाला पनि छ। हामी पुस्तकालय तथा कम्प्युटर प्रयोगशालामा गएर नयाँ नयाँ पुस्तकहरू खोजी पढ्छौँ। हेर्नुहोस् त, यहाँहरू जस्तै कक्षा 4 मा अध्ययनरत साथीले लेख्नुभएको आफ्नो विद्यालयको बारेमा लेख्नुभएको एक अनुच्छेद। अब यहाँहरूले पनि आफूले अध्ययन गर्ने विद्यालयका बारेमा एक अनुच्छेद लेखेर आफ्नो कक्षामा गुरु तथा गुरुआमालाई सुनाउनुहोस् है त। भाइ बहिनीहरू, आज हामीले मलाई पुस्तक मनपर्छ पाठका विभिन्न अभ्यासहरूका बारेमा छलफल गऱ्यौँ। त्यस अन्तर्गत हामीले बुदाका आधारमा अनुच्छेद लेख्न सिक्यौँ, अनि मन्तव्य भन्न सिक्यौँ। त्यसपछि क्रियापद शब्द पहिचान गऱ्यौँ र क्रियापद शब्द प्रयोग गरेर वाक्य रचना पनि गऱ्यौँ है। अनि त्यस्तै हामीले पाठबाट क्रियापद शब्दहरू टिपोट गऱ्यौँ। अनि भाइ बहिनीहरूले के गर्नुभयो? सुनाइ पाठ सुन्नुभयो र त्यसैको आधारमा अभ्यास पनि गर्नुभयो है। अनि हामीले रेडियोको कार्यक्रम पनि सुन्यौँ र अब रेडियोको कार्यक्रम सुनेपछि त्यहाँ हामीले थाहा पाएका के कुराहरू हामीले त्यहाँबाट थाहा पायौँ त भनेर अब हामी त्यो पनि अभ्यास गर्नेछौँ। त्यस्तै सृजनात्मक अभ्यास अन्तर्गत मेरो विद्यालय शीर्षकमा हामीले एक अनुच्छेद लेखेर त्यो अनुच्छेद सुन्ने अभ्यास पनि गऱ्यौँ। भाइ बहिनीहरू, अब यहाँहरू पनि विभिन्न अभ्यासहरू गर्नुहोस् है त। अब अर्को दिन हामी अर्को पाठ लिएर पुनः भेटघाट गर्नेछौँ। हस्त आजलाई नमस्कार।